हेलो नमस्कार सबैजनालाई। आज हामीसँग एउटा नयाँ समस्या आएको छ। फेरि प्राय किप्याडहरूमा आइरहने समस्याहरू नयाँ भिडियो लिएर आएका छौँ। इन्टेक्सको हामीसँग यो टुर्बो स्टार भन्ने मोबाइल छ है। इन्टेक्सको टुर्बो स्टार भन्ने मोबाइल हो। यो मोबाइलमा ओभरचार्ज भन्ने प्रोब्लम छ। म तपाईँलाई देखाउन चाहन्छु, हेर्नुहोस् है। म यसमा ब्याट्री अट्याच गर्छु। ब्याट्री अट्याच गरेर मैले यसलाई चार्ज लगाउँछु। यसमा ओभर चार्ज भन्ने भोल्टेज भन्ने प्रोब्लम छ। प्राय किप्याडहरूमा आइरहने समस्या हो यो। यसलाई चार्ज लगाएँ मैले। इन्टेक्सको यो तपाईँले देख्न सक्नुहुन्छ ल है। हेर्नु, चार्ज भोल्टेज ओभर लिमिट भन्ने मेसेज आइरहेको छ। यसको समस्या चाहिँ कसरी समाधान गर्ने भन्ने कुरा हेर्नु होला। यसमा अब हामी सबैभन्दा पहिला कति भोल्टेज कति आएको छ या भोल्टेज बराबर छ कि छैन भन्ने कुरा हेरौँ। सबैभन्दा पहिला मल्टिमिटर युज गरेर हामी मल्टिमिटरले गर्दाखेरि यसको भोल्टेज बराबर आउँछ कि आउँदैन त्यो चाहिँ चेक गर्छौँ है। यसको भोल्टेज हामी पहिला ग्राउन्डबाट प्लसमा हेर्छौँ। यसमा 2.7 म तपाईँलाई देखाउन चाहन्छु स्क्रिनमा। तपाईँले देख्नुहुन्छ हुँदैन है। 2.866 भोल्टेज आइरहेको छ। अझै म तपाईँलाई यसरी देखाउँछु है। ल हेर्नु होला, भोल्टेज 2.8 है त। 2.8 भोल्टेज बराबर मिलिरहेको छ। यसलाई भोल्टेज बराबर मिलिरहेको अवस्थामा यो ओभर भोल्टेज भन्ने समस्या जो छ यसको सोल्युसन चाहिँ कसरी गर्ने भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। प्राय किप्याडहरूमा बढी जसो आउने समस्या यो हो। तर यसका लागि मान्छेहरू डाइभर्टहरू निकालेर फाल्छन्। चार्जिङ आइसीको समस्याले हो भनेर गर्न सक्दैन। प्राय यहाँनिर एउटा रिमुभ गरेर हेर्छन् र डाइभर्टले रिमुभ गरेर यसरी हुँदैन है। हामी यो बिएसआई पोइन्ट जो छ ब्याट्रीको बिचको पोइन्ट हैन, ब्याट्रीको बिचको पोइन्टको भोल्टेज मिसिङले गर्दाखेरि या भोल्टेज अप डाउनले गर्दाखेरि यो समस्या आउँछ। अब यसका लागि हामी ब्याट्रीको बिचको पोइन्ट र माइनस पोइन्ट, बिचको बिएसआई पोइन्ट र माइनस पोइन्टलाई हामी जम्पर गरेर सर्ट गराउनेछौँ है। अब एकचोटि हामी ब्याट्रीको प्लस पोइन्ट र बिचको माइनस पोइन्ट, ब्याट्रीको माइनस पोइन्ट र बिचको बिएसआई पोइन्टलाई हामी सर्ट गराएर हेरौँ है। म तपाईँलाई यसरी गर्छु। जम्पर वायरले ब्याट्रीको बिचको बिएसआई पोइन्टलाई र ग्राउन्ड माइनस भोल्टेजलाई है त अब यसरी तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर देख्नु भएको छ, यो दुईटालाई सर्ट गराउने माइनस र बिएसआई पोइन्टलाई है त। बिचको पोइन्ट र माइनस पोइन्टलाई सर्ट गराएर हेरौँ। सबैभन्दा पहिलो आइडिया यो हो। अब चेक गरौँ। बिएसआई पोइन्ट र ब्याट्री माइनस पोइन्टलाई हामीले सर्ट गराएका छौँ है। ल हेर्नुहोस्, हाम्रो मोबाइल चार्ज परोपर चार्ज गरिरहेको छ। अब तपाईँलाई लाग्ला अघि चेक गर्दाखेरि ब्याट्री डिस्कनेक्ट गरे, त्यसलाई पनि डिस्कनेक्ट गरिदिन्छु हेर्नुहोस् है। ब्याट्री पनि डिस्कनेक्ट गरेँ। अब तपाईँको यसरी म देखाउँछु। ब्याट्री लगाएर
ठिक छ। अब योभन्दा अगाडि प्राय 90% मोबाइलहरू यसरी समाधान हुन्छ है। बाँकी यसरी भएन भने तपाईँले चार्जिङ आइसीबाट 3.2 भोल्टेज निकालेर डाइभरमा 10 किलो ओमको रजिस्टरको जम्परबाट पनि यो सल्युसन गर्न सक्नुहुन्छ। र तपाईँको यस्तो समस्याहरू आयो भने या यो समस्या समाधान भएन भने तपाईँको मोबाइलमा कस्तो समस्या देखिएको छ हामीलाई कमेन्ट गर्नुहोस्, हामी तपाईँको समस्याको समाधान गर्न सहयोग गर्नेछौँ।